नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूपमन्त्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। प्राकृतिक शुद्धता हमारी पहचान। एमडीएच मसाले द रियल स्पाइस अफ इंडिया। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्भोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। स्वागत छ बिहान 9 बजे को नेपाल वन समाचारमा, म अनिता भट्टराई। समाचार अघि एकपटक प्रमुख हेडलाइन्सहरू। मङ्सिर 29 गतेसम्म निर्वाचनका सबै परिणाम आइसक्ने निर्वाचन आयोगद्वारा जानकारी। प्रतिनिधि सभाको अन्तिम चरणमा र प्रदेशतर्फ केही स्थानमा मतगणना हुँदै। मतदाता शिक्षा प्रभावकारी नभएको प्रमुख निर्वाचन आयोग यादवद्वारा स्वीकार। मतदाता शिक्षा आगामी दिनमा सुधार गर्दै लैजाने प्रतिबद्धता। तत्काल पार्टी नेतृत्व परिवर्तन सम्भव नभएको काङ्ग्रेस नेता खानद्वारा स्पष्ट। निर्वाचनमा बेहोरेको हारको जवाब दिएका देउवा मात्रै नभएर सबै हुनुपर्ने तर्क। काठमाडौँ क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यमा निर्वाचित एमालेका ईश्वर पोखरेलद्वारा विजयी र्याली। मतदाताका घरमा पुगी धन्यवाद ज्ञापन। र कञ्चनपुरको प्रतिनिधि सभाका 3 निर्वाचन क्षेत्र र प्रदेशसभाका 6 निर्वाचन क्षेत्रमा वाम गठबन्धनका उम्मेद्वार विजयी। मङ्गलबार विजयी र्याली निकालियो। अब समाचार विस्तारमा। निर्वाचन आयोगले मङ्सिर 29 गतेसम्म निर्वाचनका सबै परिणाम आइसक्ने जनाएको छ। आयोगका प्रवक्ता नवरा ढकालले निर्वाचन आयोगले सोचे जस्तै छिटो मतगणना भइरहेको बताउनुभयो। उहाँले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा 2-3% मत बदल हुने प्रारम्भिक अनुमान रहेको जानकारी समेत दिनुभयो। प्रत्यक्षभन्दा समानुपातिकमा मत बदल धेरै देखिएको र आयोगले अपेक्षा गरेभन्दा विपरीत दुर्गम स्थानमा मत बदल निकै न्यून देखिएको उहाँको भनाइ छ। प्रवक्ता ढकालले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसके पनि राष्ट्रिय सभाको निर्वाचनका लागि कुनै कानुन आयोगलाई प्राप्त नभएको बताउनुभयो। उहाँले छिट्टै राष्ट्रिय सभाको निर्वाचनका लागि छिट्टै कानुन प्राप्त हुने विश्वास व्यक्त गर्दै यसपछि निर्वाचनको तयारी गरिने जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयोग डाक्टर आदिप्रसाद यादवले मतदाता शिक्षा प्रभावकारी नभएको स्वीकार गर्नुभएको छ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग, आम निर्वाचन पर्यवेक्षण समिति जियोग तथा शान्ति न्याय र लोकतन्त्रका लागि समावेशी महिला सञ्जाल सङ्कल्पले संयुक्त रूपमा मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले मतदाता शिक्षा प्रभावकारी नभएको स्वीकार्दै आगामी दिनमा यसलाई सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विविध कारणले निर्वाचनको अन्तिम समयमा मतपत्रका विषयमा पनि अन्यलता देखिएकाले मतदाता शिक्षा ढिला मात्र सुरु गर्न सकिएको बताउनुभयो। त्यस्तै यादवले विदेशमा रहेका नेपालीका लागि मतदाता नामावलीमा नाम दर्ता गर्न कानुनी जटिलता रहेकोले यसको समाधानको उपाय खोजिने धारणा पनि राख्नुभयो। विदेशमा रहेका नेपालीको नामावली दर्ताका लागि आयोग छिटोभन्दा छिटो सरकारवाला निकायसँग छलफल चलाउने उहाँको भनाइ छ। यादवले मतदाता राजनीतिक दल निर्वाचन पर्यवेक्षक एवं सुरक्षाकर्मीले निर्वाचनको अवधिभर देखिएको सदस्यता एवं धैर्यताका कारण निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न आयोग सफल भएको उल्लेख गर्नुभयो। त्यस्तै जियोगका अध्यक्ष हिमालय शमशेर राणाले पहिलो र दोस्रो चरणमा भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको भन्दै आगामी दिनमा पूर्ण रूपमा विधिको शासन सञ्चालन हुने विश्वास व्यक्त गर्नुभयो। यसै गरी नियोगका अध्यक्ष सूर्यप्रसाद श्रेष्ठले निर्वाचनपछि वर्षौँदेखि राजनीतिक अभियान कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा पर्यवेक्षकहरूले निर्वाचन शिक्षालाई भने आगामी दिनमा सुधार गरी प्रभावकारी बनाउन सुझाव दिएका छन्।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खानले तत्काल पार्टी नेतृत्व परिवर्तन सम्भव नभएको स्पष्ट पार्नुभएको छ। मङ्गलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा नेता खानले निर्वाचनमा पार्टीले बेहोरेको हारको जवाबदेहिता पार्टी सभापति शेरबहादुर देउवाले मात्रै नभएर सबैले लिनुपर्ने भन्दै तत्काल नेतृत्व परिवर्तन नहुने बताउनु भएको हो। उहाँले विशेष महाधिवेशन बोलाए पनि नबोलाए पनि पार्टी नेतृत्व परिवर्तन नहुने ठोकुवा गर्नुभयो। खानले पार्टीलाई सशक्त रूपमा अघि बढाउनको लागि बरु एकजुट भएर नेतृत्वलाई सघाउनतिर नेताहरू लाग्ने विश्वास दिलाउनुभयो। त्यस्तै उहाँले पार्टी सभापति देउवाले चाहे उहाँ आफै संसदीय दलको नेता बन्न समेत स्पष्ट पार्नुभयो। उहाँले पार्टी सभापति देउवालाई थप बल पुर्याएर आगामी दिनमा अझै शक्तिशाली र बलियो पार्टी बनाउन सबै नेताहरू एकजुट हुनुपर्ने जोड दिनुभयो। काङ्ग्रेस मास बेस पार्टी भएकोले अब यसलाई कार्यकर्ता आधारित बनाउनतिर लाग्नुपर्नेमा समेत खानले स्पष्ट पार्नुभयो। उहाँले अब बन्ने वामपन्थीहरूको सरकारले राष्ट्रिय स्वाधीनतामा आघात पुर्याउने काम र संविधानलाई तोडमोड गरेर आफूहरूले सङ्घर्षशील भूमिका निर्वाह गर्ने समेत धारणा राख्नुभयो। खानले निर्वाचनमा सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै आम मतदाता नेपाल सरकार प्रधानमन्त्री देउवा निर्वाचन आयोगका पदाधिकारीहरू राष्ट्रिय सेवक कर्मचारी सुरक्षा निकाय सबैलाई विशेष धन्यवाद समेत दिनुभयो। काठमाडौँ क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले मङ्गलबार काठमाडौँमा विजयी ऱ्याली निकाल्नु भएको छ। काठमाडौँको लैनचोरबाट सुरु भएको ऱ्यालीले 5 क्षेत्रको विभिन्न स्थानको परिक्रमा गरेको थियो। विजयी ऱ्यालीका क्रमका मतदाताका घरमा पुगी पोखरेलले धन्यवाद दिनुभएको थियो। त्यस्तै मतदातासँग कुरा गर्दै उहाँले आफूहरूको घोषणा पत्रमा उल्लेख विषयहरूलाई प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो। प्रतिनिधि सभाको निर्वाचनमा पोखरेलले नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतलाई पराजित गर्नुभएको हो। नेकपा एमालेका नेता माधव कुमार नेपालले अब छिट्टै आफ्नो पार्टी र नेकपा माओवादी केन्द्रबीच एकता हुने बताउनु भएको छ। शङ्खरापुर नगरपालिकाका विभिन्न वडा तथा त्यस आसपास क्षेत्रका स्थानीयवासीहरूसँग मङ्गलबार भेटघाटपछि साङ्खुमा आयोजित सभामा उहाँले मतपरिणामको अन्तिम विवरण आएपछि एकताको प्रक्रिया सुरु गरिने बताउनुभयो। हालै सम्पन्न निर्वाचनमा विजय भएपछि नेता नेपालले त्यस क्षेत्रका जनतालाई दुवै पार्टी एकता हुँदैन कि भनेर आशंका नगर्न आग्रह गर्दै निर्वाचन पूर्व गरिएका सबै प्रतिबद्धता पूरा गरिने जानकारी गराउनुभयो। नेपाल वन समाचारकै क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन समाचारमा। नेकपा माओवादी केन्द्रका नेता टोप बहादुर रायमाझी 50,837 भारी मतसहित प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका नेता डाक्टर रामबहादुर बिसिलले 32,544 मत लिएर पराजित हुनुभएको हो। नेता रायमाझीले डाक्टर बिसिललाई 18,292 भारी मतले पराजित गर्नुभएको हो। नेता रायमाझी सुरुदेखि नै डाक्टर बिसीलाई पछाडि पार्दै अग्रता लिनुभएको थियो। रायमाझी नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता हुनुहुन्छ। 2017 सालको कार्तिकमा अर्घाखाँचीको अर्घा फलेपतमा
जन्मिएका नेता रायमाझीले माध्यमिक तहसम्मको शिक्षा जनज्योति मावि अर्घाखाँचीबाट पुरा गर्नुभएको हो। काठमाडौँको अमृत साइन्स क्याम्पसबाट विज्ञान विषयमा स्नातक गरेका नेता रायमाझीले 2034 सालदेखि कम्युनिस्ट राजनीतिक थाल्नुभएको हो। 2052 सालदेखि भएको सशस्त्र युद्धमा नेता रायमाझीले 5 वर्ष भूमिगत र 2 वर्ष बन्दी जीवन बिताउनु भएको थियो। जितपछि यस निर्वाचनले दुर्गामी महत्त्व राख्ने रायमाझीको भनाइ छ। रायमाझी 2064-70 सालमा पनि अर्घाखाँची क्षेत्र नम्बर 1 विजयी हुनुभएको थियो। उहाँ पूर्व उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री, भौतिक योजना तथा पूर्वाधार मन्त्री, स्थानीय विकास मन्त्री, शान्ति र पुनर्निर्माण मन्त्री समेत हुनुभएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले वाम गठबन्धनलाई पार्टी एकतासम्म लैजाने कुरामा भावनात्मक रूपमा उद्वेलित हुँदा गलत परिणाम आउन सक्ने बताउनु भएको छ। एमाले र माओवादीसँग चुनावी तालमेल गरेर प्युठान र बागलुङमा चुनावी सफलता प्राप्त गरेपछि अध्यक्ष केसीले प्रेस वक्तव्य जारी गर्दै एमाले र माओवादीसँग आफूहरूको कैयौँ कुरामा मतभेद रहेको बताउनुभयो। राजमो अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री केसीले कम्युनिस्टहरूबीच एकता होस् भन्ने जनताको चाहनाप्रति आफूहरू सकारात्मक रहेको बताउनु भएको छ। एकताका लागि सिद्धान्त, राजनीति र सङ्गठनमा ध्यान दिनुपर्ने बताउँदै केसीले वक्तव्यमा कम्युनिस्टप्रति सहानुभूति राख्ने जनसमुदायले आफूहरूसहितको सङ्गठनात्मक एकताको अपेक्षा गरेको भन्दै त्यस अपेक्षाप्रति सकारात्मक रहेको बताउनुभयो। कञ्चनपुरको प्रतिनिधि सभाका 3 निर्वाचन क्षेत्र र प्रदेशसभाका 6 निर्वाचन क्षेत्रमा वाम गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। निर्वाचन अधिकृत कार्यालयका अनुसार निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका बिना मगर 38,464 मत प्राप्त गरी विजयी हुनुभयो भने सोही निर्वाचन क्षेत्रको प्रदेशसभा कमा एमालेका तारा लामा तामाङले 20,015 मत प्राप्त गरी विजयी हुनुभयो। प्रदेशसभा ख सदस्यमा एमालेका कुलवीर चौधरीले 16,158 मत प्राप्त गरी विजय हुनुभयो। निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा एमालेका नरबहादुर धामीले 33,220 मत प्राप्त गरी विजय हुनुभयो। प्रदेशसभा खमा एमालेका लालबहादुर खड्काले 16,385 मत ल्याई विजय हुनुभयो। निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यमा एमालेका डाक्टर दीपक प्रकाश भट्ट 26,364 मत प्राप्त गरी विजय हुनुभयो भने उहाँका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका रमेश लेखकले 26,106 मत प्राप्त गर्नुभएको थियो। सोही निर्वाचन क्षेत्रको प्रदेशसभा सदस्य कमा एमालेका प्रकाश रावलले 12,817 मत प्राप्त गरी विजय हुनुभयो। प्रदेशसभा खमा माओवादी केन्द्रका मानबहादुर सुनारले 13,700 मत प्राप्त गरी विजय हुनुभएको छ। सर्लाही क्षेत्र नम्बर 4 काङ्ग्रेस नेता अमरेश कुमार सिंह प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको छ। आफ्ना प्रतिस्पर्धी राजपा नेपालका राकेश कुमार मिश्रलाई 1,539 मतले पछि पार्दै सिंह निर्वाचित हुनुभएको हो। सिंहले 29,675 मत प्राप्त गरे भने मिश्रले 28,136 मत ल्याउनुभयो। काङ्ग्रेस नेता सिंहले 2070 सालको निर्वाचनमा सोही क्षेत्रबाट तमलोपाका तत्कालीन अध्यक्ष मोहन ठाकुरलाई पराजित गरी सांसद हुनुभएको थियो। आइतबार रातिदेखि रोकिएको क्षेत्र नम्बर 4 मतगणना दलका प्रतिनिधिबीच सहमति जुटाएर मङ्गलबार बिहान नियमित भएको थियो। मतगणनाको विषयलाई लिएर राजपा र काङ्ग्रेसका कार्यकर्ताबीच झडप समेत हुन पुग्यो। पछि कडा सुरक्षाका बीच मतगणना गरिएको हो। 4 क्षेत्रको नतिजा सार्वजनिक भएसँगै सर्लाहीको प्रतिनिधि सभातर्फका 4 र प्रदेशसभातर्फका 8 क्षेत्रको अन्तिम परिणाम सार्वजनिक भएको छ। नेपाल वन समाचारका क्रममा फेरि पनि पालो भएको छ अर्को छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। We'll be right back.
विश्रामपछि पुनः स्वागत छ नेपालवन समाचारमा। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले मधेसको जनमतले संविधान संशोधनको आवश्यकतालाई छलङ्ग पारेको बताउनु भएको छ। सप्तरी दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित यादवले मधेस समस्या समाधान नभएसम्म राष्ट्रिय समस्या समाधान नहुने दावी गर्नुभयो। मङ्गलबार राजविराजमा निकालिएको विजय र्यालीलाई सम्बोधन गर्दै यादवले मधेसमा समस्या नभएको केही नेताहरूले भन्दै आएको भन्दै अब उनीहरूको मुख बन्द हुने बताउनुभयो। मधेसको चुनावी परिणामले संविधान अधुरो रहेको र सङ्घीयता समावेशिता प्रादेशिक स्वायत्तता र स्वशासनको सवालमा मधेस एकमत रहेको देखिएको उनको विश्लेषण छ। निर्वाचनले अब भेदभाव नचल्ने र बराबरीको हक चाहिने सन्देश दिएको अध्यक्ष यादवले बताउनुभयो। मधेसमा यही मुद्दा सम्बोधन गर्न आन्दोलन भए पनि राज्यले नसुनेको भन्दै उहाँले निर्वाचनबाट त्यही जनमत आएकाले यसलाई सम्बोधन नगरेसम्म मुलुकको कुनै पनि समस्या समाधान नहुने बताउनुभयो। हस्त नेपालवन समाचारलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।